ल यो क्वेशन नम्बर 1 यहाँहरुको स्क्रिनमा देखाएको होला। म कमेन्टको लागि एकैछिन है त। विदेशी र नेपालीहरुको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक कुन हो भनेको छ। अब मैले तपाईहरुको च्याटमा नि हेर्छु। आज फिडब्याक क्लास भइराको छ। यहाँ हेर्नुस् है, तपाईहरुलाई फिडब्याक क्लास यसरी हुन्छ आज। धेरै साथीले कमेन्ट गरिराख्नु भएको छ। ओके ल, हो यसरी क भन्नु होला क्वेशनमा पनि नेपाल अरब बैंक भनेर लक्ष्मणजी श्री कृष्ण ग होला नबिल बैंक भन्नु भएको छ। अनि त्यसपछि ग ग ग ग ल ठीक छ। यो विदेशी र नेपालीहरुको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक भनेको नेपाल अरब बैंक लिमिटेड, अहिलेको चाहिँ नबिल बैंक। यो अहिलेको चाहिँ नबिल बैंक, त्यति बेला चाहिँ नेपाल अरब बैंक लिमिटेड। यसको स्थापना चाहिँ 2041 सालमा उदारीकरण नीति आइसके पछाडि अनि यो स्थापना भएको बैंक हो 2041 मा है। अब त्यस पछाडि नेक्स्ट क्वेशन हेरौं। आजको यो तपाईहरुले एक्जाममा सोधिया प्रश्नहरु 1 बाइ 1। ल क्वेशन नम्बर 2 हेरौँ त। नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी NSDFCL को स्थापना कहिले भएको थियो। क्वेशन पनि मेन्सन गर्नु होला है। तपाईले क्वेशन मेन्सन गर्न भएन भने मैले कमेन्ट पढ्दैन। ग ग भन्नु शर्मिलाको ग, अनि त्यसो सञ्जुको, सुस्मिताको, बेप्सुको, अनि रेडमीको। ठीक छ ल, यसको राइट आन्सर हो अप्सन ग। विक्रम सम्वत 2049 साल साउन महिनाको 11 गते के भयो NSDFCL को चाहिँ इस्टाब्लिश्ड भएको थियो, स्थापना भएको थियो है। यसको 2 को ग भन्ने साथीको मिलेको छ, अरुको प्रयास जारी गर्नु होला। अब त्यसपछि क्वेशन नम्बर 3 मा हेरौं। ठीक छ, विवेक विकास थापा फेरि बुझिएन भन्नु छ। के बुझिएन भगवती रेग्मी। अब क्वेशन नम्बर 3 मा छ, पूर्वाधार विकास बैंकको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ। पूर्वाधार विकास बैंक इंग्लिश के भन्छ, इन्फ्रास्ट्रक्चर। पूर्वाधार विकास बैंकको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ भनेको छ। यो त बिर्सेछु भन्नु भएको छ। यो बिर्सनु भएको छ भने यसको राइट आन्सर अप्सन क, रु 20 अर्ब। रु 20 अर्ब। त्यस पछाडि कमर्सियल ए क्लास, बी क्लास र सी क्लास क्रमशः छ है। ठीक छ, विकासको ठीक छ, रूपाराज हामीको ठीक छ, सी ठीक छ। अब क्वेशन नम्बर 4 मा हेरौं। क्वेशन नम्बर 4, मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधान्तर, बैंक सुपरिवेक्षण तथा अन्य सम्बन्धी विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ भनेको छ। सञ्जनाले 4 को ए, विवेक सञ्जु थापाको 4 को क क क ल ठीक छ। त्यस पछाडि इलाम शर्माको 4 को क, अनि यो भण्डारीजीको मिलेन, प्रदीप कुमारको ल ठीक छ। यसको राइट आन्सर चाहिँ अप्सन क, नेपाल राष्ट्र बैंक। यहाँ अलि टाइपिङ मिस्टेक भएको छ, सरी। नेपाल राष्ट्र बैंक है, NRB। NRB भन्ने सबै साथीहरुको मिलेको छ, अरुको चाहिँ प्रयास गर्न होला भनेर बजिसक्यो घण्टी। 4 नेपाल राष्ट्र बैंक ठीक छ। अब क्वेशन नम्बर 5 मा हेरौं। नेपालको इतिहासमै पहिलो पटक बैंक अफ द इयर एसिया, पोस्टमा चाहिँ एसिया 2021 हुन सफल बैंक कुन हो भनेको छ। यहाँ अप्सनै दिएको छैन। अब तपाईले के लाउनु भयो, यहाँ अप्सनै दिए हैन है। मेगा बैंक भनेको छ। अप्सन बी मा मुक्तिनाथ विकास बैंक। त्यसपछि अप्सन सी मा नेपाल इन्भेस्टमेन्ट बैंक भनेको छ। त्यसको अप्सन डी मा चाहिँ NMB बैंक हुनु पर्ने, तर नेपाल सरकार मन्त्री परिषद भइदिएको छ। यो मिस्टेक छ है, NMB बैंक। यो कुन साथीले केर्दै हुनुहुन्छ तपाईलाई मैले रिमुभ गर्छु यहाँबाट। क्लासमा आइसकेपछि तपाईले नगर्नु। राजनलाई मैले रिमुभ गर्नु नपरोस् है। राजनले मैले भने सुने हो नि। अरूलाई डिस्टर्ब नगर्नु न कसैले पनि है। ल त्यो मेटाउनु त राजनजी। गुड, तपाई पास हो। अब यो सबै मेटाउनुस्, तपाई पास हो। हैन भने फेल हुनुहुन्छ। ल यो NMB बैंक है, NMB। यो NMB। अब यहाँलाई चाहिँ क्वेशन चाहिँ कस्तो सोधिदिन सक्छ भने
यो ग्लोबल एसएमई अवार्ड चाहिँ मुक्तिनाथलाई दिएको थियो। मैले यहाँ अप्सन खमा चाहिँ एउटा मुक्तिनाथ विकास बैंक देखेँ। यो ग्लोबल एसएमई अवार्ड 2021 बाट यो सम्मान गरिएको चाहिँ मुक्तिनाथ विकास बैंक है। ग्लोबल एसएमई यो पनि जान्नु होला। अब क्वेशन नम्बर 6 मा हेरौँ। राजनले यो अर्को नि मेटाउनु त राजनजी। क्वेशन नम्बर 6 मा नेपालमा सर्वप्रथम विक्रमसम्म 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? क्वेशन नम्बर 6 मा हेरौँ। नेपालमा चाहिँ सर्वप्रथम नोटको निष्कासन कहिले भयो भन्दा 2002 साल असोज 1 गते भयो। यो चाहिँ सदर मुलकी खानाबाट चाहिँ निष्कासन भएको थियो र त्यसमा हस्ताक्षर कसले गरेको थियो भन्दा अप्सन बी खजान्जी जनकराज पण्डित। अप्सन बी खजान्जी जनकराज पण्डित। यो राजनजीले यसलाई मेटाइदिनु न। हजुरले यो मेटाएर सहयोग गरिदिनु त मलाई। मैले नै हटाउनु पर्ने हो। एकैछिनै यहाँ डिस्टर्ब गरेको कुन साथीले। यसरी डिस्टर्ब गरेर त भएन नि हौ। अब हेर्नुहोस् है, हामी यही थियौँ होइन। अचम्म कस्ता छन् साथीले, एकछिन नचलेर बस्नु। त्यही भने नचलेर बसेको भए हुन्थ्यो नि। ल अब क्वेशन नम्बर 6 यसको राइट आन्सर अप्सन बी खजान्जी जनकराज पण्डितले चाहिँ हस्ताक्षर गरेको थियो। त्यस पछाडि हामी क्वेशन नम्बर नेक्स्टमा क्वेशन नम्बर 7 मा। तपाईले डिस्टर्ब गर्न भने ढिलो हुन्छ क्या है। क होइन ख हो दिया। अप्सन क्वेशन नम्बर 7 मा हेरौँ। 7 मा छ सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्ति देहाएका मध्ये कुन हो भनेको छ। चिरञ्जीवी नेपाल, महाप्रसाद अधिकारी, हिमालयन शमशेर र चुडामणि पोखरेल भनेको छ। रेडमीले 97 को बी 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 भन्दै जानु भएको छ। यो त कन्फ्युज भन्नुभएको छ। नजानेको लागि छोडिदिने है। खचोको भरमा नटिक्लाउनु होला। इन्फ्लिक्स। यसको राइट आन्सर चाहिँ अप्सन ख हालको गभर्नर महाप्रसाद अधिकारी। हालका गभर्नर महाप्रसाद अधिकारी चाहिँ यो सार्क फाइनान्सको अध्यक्षमा हालै चयन हुनुभएको छ। ठीक छ आशिष तिमल सेना। त्यसपछि क्वेशन नम्बर 8 मा हेरौँ। नेपाल राष्ट्र हुनुपर्ने, यहाँ राष्ट्र य पनि आएको छ, सरी त्यसको लागि। नेपाल राष्ट्र बैंकमा बढीमा कति जनासम्म डेपुटी गभर्नरहरू हुने व्यवस्था छ? नेपाल राष्ट्र बैंकमा नेपाल ठीक छ पवित्र गौतम। नेपाल राष्ट्र बैंकमा बढीमा कति जनासम्म डेपुटी गभर्नर हुने व्यवस्था छ भन्दा 2 जना। र हालको डेपुटी भने गभर्नरहरू 2 जनामा एउटा चाहिँ नीलम ढुङ्गाना, अर्को चाहिँ बम बहादुर मिश्रा। नीलम ढुङ्गाना र बम बहादुर मिश्रा। पहिलो महिला डेपुटी गभर्नर कुन हो भनेर सोधिदिन सक्छ। नीलम ढुङ्गाना र बम बहादुर मिश्रा भनेर 2 जनाको नाम जान्ने। अब त्यस पछाडि क्वेशन नम्बर 9 मा हेरौँ। नेपाल राष्ट्र बैंकको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नु पर्दछ भन्दा क्वेशन नम्बर 9 यसको राइट आन्सर कुन हो? यसको राइट आन्सर अप्सन क नेपाल लेखामान। यसको राइट आन्सर चाहिँ अप्सन क नेपाल लेखामान। ठीक छ सञ्जु थापा, अनुपम नि ठीक छ, बिनु पनि ठीक छ, यो आशिष तिमल सेना सर पनि ठीक छ। ल अब क्वेशन नम्बर 10 हेरौँ त। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्न अधिकार कसलाई रहेको हुन्छ? नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्न अधिकार कसलाई रहेको छ भन्दा यसको राइट आन्सर आशिषजीको ठीक छ, हरिशजीले ए भन्नुभएको छ, प्रदीप कुमार मोहनले क भन्नुभएको छ, यादवले कमलाले क भन्नुभएको छ, सुस्मिता शाहले ए। ल
यसको ठिक छ साथीभाइ हो। यसको राइट आन्सर भनेको नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंक। अब क्वेशन नम्बर नेक्स्ट हेरौँ हामी। क्वेशन नम्बर 11 मा। क्वेशन नम्बर 11 मा छ सञ्चालक हुन फेसबुकमा अलिकति ढिलो देखाउँदो रहेछ। सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनु पर्दछ? सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनु पर्छ? दीपक नेउपानेले 25 भनेको छ, ठिक छ। अनि त्यस पछाडि रिदम पन्त तयारी राम्रो छ है भन्नुभएको छ। ल ठिक छ। सुमित्रा जी पनि ठिक छ। ल यसको राइट आन्सर अप्सन डी 25 इयर। 25 वर्ष चाहिँ भएको हुनुपर्छ सञ्चालक हुन। कति वर्ष उमेर पुरा भन्दा 25 इयर। अब त्यस पछाडि क्वेशन नम्बर 12 मा हेरौँ। बैंक क्वेशन नम्बर 12 मा हेरौँ त। उमा भण्डारीको ठिक छ, घ भने हो भने ठिक छ। उमा रूपराज धामी ठिक छ। रूपराज जी ल क्वेशन नम्बर 12 हेरौँ त। बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ भनेको छ। क्वेशन नम्बर यो 12 को है। क्वेशन नम्बर 12 को। ल ठिक छ। यो 20-20 भन्ने सबै साथीहरुको ठिक छ। यहाँलाई स्मरण रहोस्, यो तपाईले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अथवा यसलाई सर्टकटमा बाफिया भन्छ। बाफियाको तपाईले दफा 44 44औं दफामा हेर्न भयो भने यो व्यवस्था तपाईले यो कुराहरु पाउनुहुन्छ। र दोब्बर नभएसम्म 20%, भइसके पछाडि 10%, कम्तीमा 10%, त्यसपछि चाहिँ कम्तीमा 10%, दोब्बर नभएसम्म 20% भनेर तपाईले बाफियाको दफा 44 मा भेटाउनुहुन्छ है। अब क्वेशन नम्बर 13 हेरौँ। ठिक छ। योगेश पनि ठिक छ, योगेश जी ठिक छ, रूपराज ठिक छ, तपाईहरुको एकदम राम्रो छ। अब त्यसपछि क्वेशन नम्बर 13 हेरौँ त। बैंक वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? बैंक वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ भन्दा रिमाको ठिक छ। रिमाजीको यो ठिक छ। अपोए 71। त्यसपछि विमल पाण्डे मिलेन। अनि त्यस पछाडि आकृतिको मगरको ठिक छ। सुमित्रा मिलेन। रेडमी त्रैलोक्यको मिलेन। लक्ष्मी शर्मा, हेलो लक्ष्मी मिस मिलेन। त्यसरी बिगार्नु भएन लक्ष्मी मिस। ल यसको अप्सन डी भन्ने साथीहरुको मिल्यो, बाँकीको मिलेन। अप्सन डी मा चाहिँ अध्यक्ष भन्नेको मिल्यो। बुझ्यौ नि? घ भन्ने अथवा डी भन्नेको मिल्यो। अम्बिका कडेल मिस मिलेन। अम्बिकाजीको मिलेन है। सुनिता ढकाल स्वागत छ। अब क्वेशन नम्बर 14 हेरौँ। ठिक छ। क्वेशन नम्बर 14 हेरौँ त। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले कतिसम्म सजाय गर्न सक्नेछ भनेको छ। यो तपाईको बैंकिङ कसुर, बैंकिङ पनिशमेन्ट एक्टबाट सोधेको प्रश्न हो साथीभाइ हो। यो चाहिँ कहाँबाट भन्दा बैंकिङ पनिशमेन्ट एक्टबाट सोधेको प्रश्न हो। तपाईले पढ्नु भएको छ भने मिलाउनुहुन्छ। पढ्नु भएको छ भने मिलाउनुहुन्छ है यो। ल ठिक छ। यसको राइट आन्सर भनेको माथिका दुवै। यहाँले चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 लाई यदि पल्टाउनु हुन्छ भने त्यसमा चाहिँ तपाईले यसलाई भेटाउनुहुन्छ। र यो भनेको 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना भनेको छ। 6 महिनासम्म कैद वा 5000 सम्म जरिवाना भनेको छ। अब नेक्स्ट क्वेशन 15 नम्बर हेर्नुस्।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार पूर्ण वा अपूर्ण रूपमा रहेको बेनामी काल्पनिक नाम रहेको वा धारकले कसैको अख्तियारी बिना उपयोग गर्न सक्ने वा जसले प्राप्त गर्छ उसैको भुक्तानी लिन सक्ने यात्रु चेक, चेक, प्रमिसरी अनि नोट वा धनादेश समेतका विनिमय अधिकार पत्र लगायतका मौद्रिक, यस पछाडि के छ मौद्रिक पछाडि उपकरण क्वेशन मार्क भनेको छ, यस्तै छ है, मेरोमा यही देखिया। यो कम्प्लिट छैन क्या क्वेशन खासमा, त्यही भएर नि हो, मेरो पनि आदि देखाएको छ। यसको खासमा हुनुपर्ने अप्सन चाहिँ राइट अप्सन चाहिँ यसको यो क्वेशन कम्प्लिट छैन, यसको खासमा हुनुपर्ने अप्सन बी नै हो, शुद्धिकरण चेक भन्ने हो, तर यो क्वेशन कम्प्लिट छैन है, त्यसलाई मैले स्किप गरेँ, यो कम्प्लिट छैन। क्वेशन नम्बर 16 हेरौँ त, युवा भन्नाले कुन उमेरको समूहलाई जनाउँछ? युवा भन्नाले कुन उमेरको, यो अगाडिको क्वेशन कम्प्लिट छैन क्या, युवा भन्नाले कुन उमेरको समूहलाई जनाउँछ? युवा भन्नाले कुन उमेरको समूहलाई जनाउँछ भन्दा यसको राइट आन्सर हो अप्सन बी, 15 देखि 40 वर्ष। युवा भन्नाले कुन उमेरको समूहलाई जनाउँछ भन्दा 15 वर्षदेखि 40 वर्षको उमेरलाई चाहिँ युवा भनेर चिनिन्छ, युवा समूह भनेर। अब त्यस पछाडि क्वेशन नम्बर हामी 17 मा जाउँ। मानव संसाधन व्यवस्थापन, अब व्यवस्थापनबाट आए, मानव संसाधन व्यवस्थापनको उद्देश्य अन्तर्गत कुन कुरा पर्दछ भनेको छ? मानव संसाधन व्यवस्थापन अन्तर्गत यो उद्देश्य अन्तर्गत चाहिँ, उद्देश्य भनेको अब्जेक्टिभ है इंग्लिश साथीहरुलाई, अब्जेक्टिभ अन्तर्गत कुन कुन कुरा पर्दछ भनेको एउटा चाहिँ संगठनात्मक उद्देश्य हुन्छ, यसलाई चाहिँ अर्गनाइजेसन गोल भन्छ, अनि अर्को चाहिँ सामाजिक तथा प्राप्ति, यो पनि पर्यो, अनि लक्ष्य मिलान भन्ने भनेको माथिका सबै, अप्सन डी भन्ने साथीले मिलायो, यो संगठनात्मक उद्देश्य पनि मिल्छ, सामाजिक तथा प्राप्ति पनि, लक्ष्य मिलान पनि, अप्सन डी इज राइट आन्सर। ठीक छ, बी होइन है प्रेम थापा, डी सीता मल्ल ग होइन क्या। ल अब क्वेशन 18 हेरौँ। कामदार कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ? यो त पढ्नु भयो होला नि तपाईले, यो ठीक छ, सुरक्षाको आवश्यकता, अप्सन बी भन्ने साथीको मिलो है, यो सुरक्षाको आवश्यकता भित्र पर्छ। यो कामदार कर्मचारीको सामूहिक दुर्घटना बिमा चाहिँ मास्लोको सुरक्षाको आवश्यकता भित्र पर्दछ। अब त्यस पछाडि अर्को क्वेशन हेरौँ 19 मा। अब्राहम मास्लो कुन देशका नागरिक थिए? यो त मिलाउनु हुन्छ होला धेरैले। अब्राहम मास्लो चाहिँ कुन देशका नागरिक थिए? अब्राहम मास्लो कुन देशका नागरिक थिए भन्दा अब्राहम मास्लो चाहिँ अमेरिकाका नागरिक थिए है। ए बेलायत होइन है जीवन, बेलायत होइन राजेन्द्र जी, बेलायत होइन, ख होइन, अमेरिका, डी डी। ठीक छ ल, क भन्नेको मिल्यो, अरु सबै गुल्टिनु भयो। अब क्वेशन नम्बर हामी 20 मा हेरौँ। मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तको विपक्षी वा आलोचना गर्ने विद्वान को हुन्? मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तको विपक्षी वा आलोचना गर्ने विद्वान को हुन्? कोन? यो मिलेन है, अरु त्रैलोक्य मिलेन, शिवा पनि मिलेन,
मिलेन है रेग्मी पनि ठिक छ यो पाठकको मिलेन सङ्गीताको त बिग्रिसक्यो मिलेन है यो कसैको मिले हैन एकजना एक दुईजना बाहेक कसैको मिले हैन यसको राइट आन्सर अप्सन क भन्नेको मिल्यो ठिक छ ग्यालेक्सी अब क्वेसन नम्बर 21 हेरौँ निम्न मध्ये कार्य सम्पादन मूल्याङ्कनको फाइदा कुन हो निम्न मध्ये कार्य सम्पादन मैले यो जुमको धेरै साथीहरुको रिप्लाई गर्न पाएन जुममा भएको निम्न मध्ये कार्य सम्पादन मूल्याङ्कनको फाइदा कुन हो भनेको छ यसको राइट आन्सर दिनेश शर्मा क्वेसन नम्बर 21 को डी भन्नु भएको छ अनि त्यसपछि डी ल यो डी भन्ने सबैको मिल्यो है यसको राइट आन्सर अप्सन डी माथिका सबै अनि क्वेसन नम्बर 22 हेरौँ त कार्य सम्पादन मूल्याङ्कनका विधि अन्तर्गत कुन कुन विधि पर्दछ भन्दा यो कार्य गुणस्तर उन्मुख पनि पर्छ तुलना पनि पर्छ उद्देश्य उन्मुख भनेको माथिका सबै अप्सन डी 22 को पनि डी क्वेसन नम्बर 22 को चाहिँ अप्सन डी यो फेसबुकमा अलिकति ढिलो देखाउँदैछ ठिक छ डी भन्नेको सबै मिलेछ है डेभिल्स अब क्वेसन नम्बर 23 हेरौँ त एक सफल नेतामा हुनुपर्ने गुण के हुन् सफल नेतामा एउटा इमानदार र चरित्रवान अर्को चाहिँ नेतृत्व अभिरुचि आकर्षक भनेपछि माथिका सबै एक सफल नेतामा हुनुपर्ने गुण चाहिँ माथिका सबै क्वेसन नम्बर 23 को डी भन्ने सबैको मिलेको छ ठिक छ डी भन्ने साथीभाइहरुको मिलेको छ अब क्वेसन नम्बर 24 हेरौँ व्यवस्थापकका प्रमुख श्रृंखलामा तलका मध्ये कुन पर्दैन व्यवस्थापकका प्रमुख यो त्यसो अलि ढिलो देखाउँदैछ व्यवस्थापकका प्रमुख श्रृंखलामा तलका मध्ये कुन पर्दैन भनेको छ अब यसको सही आन्सर हाम्रो यताबाट जुममा दिइसक्नु भएको छ 24 को घ भन्नु भएको छ 24 को घ अनि ग सीतामल्लले चाहिँ ग भन्नुभयो यो ग भन्ने सबैको मिल्यो अरूको मिलेन है जसले ग भन्नुभएको थियो उहाँहरुको मिलेको छ अब क्वेसन नम्बर 25 हेरौँ कार्यगत व्यवस्थापन भन्ने सबैको मिल्यो अरूको मिलेन क्वेसन नम्बर 25 मा हरेक सालको मूल्य ह्रासको रकम कुन प्रणाली अनुसार बराबर हुन्छ भन्दा यो चाहिँ कुन हो ल ठिक छ यसको जसले स्थिर प्रणाली भनेर ए भन्नुभएको छ यहाँहरुको मिल्यो अरूको मिलेन स्थिर प्रणाली फिक्स जसले भन्नुभएको छ मिल्यो ठिक छ ज्योति पाण्डे अब क्वेसन नम्बर 26 हेरौँ 6% साधारण ब्याज दरको दरमा कति वर्षमा रु यतिको मिश्रण यति हुन्छ भनेको छ यो अब यहाँ केर्न मिल्दैन लेख्न मिल्दैन यसको मैले आन्सर भनिदिन्छु कसैले बुझ्यो भने कमेन्ट हाल्नु होला यसको राइट आन्सर 5 वर्ष हुन्छ तपाईले यहाँ चाहिँ 2600 बाट 2000 घटाउने 600 आउँछ 600 भनेको आइ आउँछ आई इक्वल टु सरी टी इक्वल टु आई इन्टु 100 ओभन पीआर गर्ने सूत्र हामीले टी निकाल्नु पर्ने छ टी चाहिँ निकाल्नु पर्ने टी इज इक्वल टु आई इन्टु 100 ओभन पीआर तपाईले त्यो भ्यालुलाई पुट गर्नुभयो भने मलाई लाग्छ 5 वर्ष आउँछ अब त्यसपछि क्वेसन नम्बर 27 मा हेरौँ कति वर्षमा रु यतिको साधारण ब्याज यतिका दरले यति हुन्छ भनेको छ यो पनि सेम क्वेसन छ अघि तपाईले आई निकाल्नु परेको थियो यसमा चाहिँ आई दिएको छ यो आई भनेको 2000 भयो अनि पी भनेको 6400 भयो अनि तपाईको ब्याज भनेको यो के रे ब्याज दर आर भनेको 24 × 2 + 1 भनेको 25/2 हुन्छ भ्यालु राख्न भयो भने मलाई लाग्छ 2.5 आउँछ तपाईले भ्यालु पुट गर्न भने 2.5 आउँछ है अनि यसमा तपाईले लजिक लाउनको लागि तपाईले यो भ्यालु राख्दाखेरि तपाईको 83 कति समथिङ आउँछ त्यो भनेको पोइन्टमा आउने बित्तिकै एउटा मात्रै छ भ्यालु क मा मात्रै छ 2.5 अरु सबै 2 3 छ खुइ लाउने यसको राइट आन्सर अप्सन क भन्नेको मिलेको छ ठीक छ अब त्यसपछि क्वेशन नम्बर 28 हेरौँ कुनै ठाउँमा भएका ब्याक्टेरिया प्रत्येक मिनेटमा दोब्बर हुन्छन् 26औं मिनेटबाट 28औं
मिनेट हुँदा ब्याक्टेरिया कति प्रतिशतले वृद्धि हुन्छ 26 27 टाइप भनेको यसमा 300 अप्सन सी है तपाईहरुले अब कुन टिक लाउनु भएको थियो अघि एक्जाम दिँदाखेरि यसको राइट आन्सर चाहिँ सी अप्सन सी बुझ्या हो नि अब क्वेशन नम्बर 29 मा हेरौं 3 चाहिँ ठीक छ विमल पाण्डे 29 मा भनेको छ डोल्माले 3 प्रकारका चियाहरू 3:4:7 को अनुपातमा मिसाई यदि चियाको मूल्य प्रति केजी क्रमशः रु यति 80 100 र 150 भए मिश्रित 35 किग्रा भनेको छ यसलाई चाहिँ के गर्ने भने तपाईहरुले यो 3 लाई चाहिँ 80 सँग मल्टिप्लाई गर्ने 4 लाई चाहिँ 100 सँग मल्टिप्लाई गर्ने अनि 7 लाई चाहिँ 150 सँग मल्टिप्लाई गर्ने अनि गरिसकेपछि तपाईले कति 1600 समथिङ कति आउँछ अनि 1600 र अनि यो सबैलाई जोड्ने 3x + 4x + 7x भनेको 4 3 7 7 8 14 14x = 1600 कति समथिङ 90 आउँछ होला 100 को भ्यालु आउँछ अनि 100 को भ्यालु आइसकेपछि यो 35 32 25 आउँदैन होला 42 25 आउँछ रूपक यसको अप्सन क आउनु पर्छ है आन्सर 32 आउँदैन त्यहाँ तपाईले पहिले 14 को निकाल्ने यो सबै जोड्नु न 4 3 7 7 7 मा 14 भयो 3:4:7 हैन यसलाई जोड्ने यो 14 भयो 14 भनेको 1600 यो सबैलाई मल्टिप्लाई गर्ने के 3 × 8 गर्दा 8 दिए 24 भयो भनेको 240 400 240 र 400 640 भयो 15 7 105 भने 1050 1690 आउँछ होला 1690 आउँछ कति आउँछ अनि त्यसलाई चाहिँ 14 ले भाग गर्दाखेरि 1 को आयो अनि इन्टु 35 गर्ने यो 42 आउँछ होला जस्तो लाग्छ मलाई 42 25 ए नै हो है राइट आन्सर अनि त्यसपछि क्वेशन नम्बर 30 मा हेरौं एकजना मानिसले 32 दिनमा सिद्ध्याउने गरी एउटा काम ठेक्का लियो र उति नै खेर सो काम गर्न यति जना मजदुर लगाएपछि 24 दिनपछि 2/3 का मात्र काम पुरा भएछ भने अब कति जना चाहिँ यसको राइट आन्सर तपाईले कति लाउनु भएको छ भन्नुस् त सी ल ठीक छ सी भन्ने साथी कुन हुन्छ तपाई गुल्टिनु भयो ए भन्ने नि गुल्टिनु भयो गोविन्द भुसाल डी नि अपो मिलेन यसको अप्सन बी 18 जना 14 जना हैन 18 जना अप्सन बी है बी ठीक छ कविता जोशी ठीक छ अब क्वेशन नम्बर हामी 31 मा हेरौं कुनै एक कक्षामा 30 केटाको औसत उमेर यो 13 र 20 केटीको उमेर 12 छ भने उक्त कक्षाको औसत उमेर कति होला यो 13 33 39 20 भनेको यसको अप्सन बी 14.5 यो सजिलो क्वेशन चाहिँ 14.5 अब त्यसपछि क्वेशन नम्बर 32 एक बोरा चामलको अंकित मूल्य 2000 छ यदि 15% छुट दियो भने छुट पछिको अंकित मूल्य 15 दुना 30 भनेको 300 रुपैयाँ 2000 बाट 300 घटाउँदाखेरि 1700 यसको राइट आन्सर अप्सन सी 32 को राइट आन्सर अप्सन सी है 1700 एक बोरा चामलको अंकित मूल्य सोधे 2000 छ भने 15% छुट भनेको छुट पछिको मूल्य निकाल्ने हामीले 2000 को 15% भनेको 300 हुन्छ 300 घटाउँदा 1700 रेडमी बी हो है अनि त्यस पछाडी क्वेशन नम्बर 33 17 ठीक छ विमल पाण्डेको ठीक छ रेडी त्यो मिलेन है गोविन्दको ठीक छ प्रेम थापाको ठीक छ 17 तवरको क्वेशन हेर्नुस् 2 3 4 मिनेटको फरकमा क्रमशः बज्ने घण्टीहरू बिहानको 10 बजे एकैसाथ बज्छन् भने कति समयपछि एकसाथ बज्लान् यो एलसीएम लिने तपाईले 3 2 3 4 को एलसीएम भनेको 12 आउँछ भनेपछि अप्सन ए ठीक छ क ठीक छ क भन्ने सबै साथीको मिलेको छ है मिले पाठक मलाई फेसबुकमा हरिश शर्माको मात्रै कमेन्ट देखाएको छ विमल पाण्डेको अहिले देखायो अरुको देखाएन है ऐश्वर्या थापाको 3 भन्नुभएको छ 3 भने मिलेन सुनिताको ठीक छ सीताको ठीक छ ल अब अर्को क्वेशन हेर्नु त क्वेशन नम्बर 34 पोखरीको बीचमा रहेको कमलको फूल प्रत्येक दिन दोब्बर हुन्छ
यदि 20 दिनमा त्यो फुलले पुरै पोखरी ढाक्छ भने 1/4 कहिले हुन्छ भनेको 20 1/4 प्लसको आन्सर डी गोविन्दले 18 डी खै जाउँथ्यो सी मिलेन अब 34 को बी 18 भन्नेको मिल्यो 18 भन्नेको मिल्यो अरूको बुलेटिन है ठीक छ शाह रामद्रेस तपाईँको ठिक छ ल यो घाताङ्कको तपाईँले आफै गर्नु होला यसको 4/7 आउँछ है यो 3 × 4 गर्ने 3 को पावर 4 अनि काट्दै जाने 3 × 4 अनि 4 × 7 गर्ने काट्दै जाने तपाईले इन्डिकेट त पढ्नु भयो होला नि यसको अप्सन बी 4/7 आउनु पर्छ है बी आउनेको मिलेको छ अरूको मिलेन 3 × 4 अनि 4 × 7 गर्ने तल पनि 3 × 7 गरेर काट्ने ठीक छ बी भन्नेको सबैको मिल्यो अब त्यस पछाडि हामी जीकेमा आयौं कुनै एक ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गर्छ भन्दा यो देशान्तरले समय चाहिँ निर्धारण देशान्तरले गर्छ तपाईले भूगोल पढ्दाखेरि अक्षांश र देशान्तर भन्ने पढ्नु पर्छ पछाडि यो देशान्तरले चाहिँ के गर्छ भन्दा समय निर्धारण गर्छ अक्षांशले चाहिँ दूरी अक्षांशले चाहिँ दूरी डिस्टेन्स र अनि त्यस पछाडि यो समय चाहिँ देशान्तरले अप्सन डी भन्नेको मिलेको छ ठीक छ डी भन्नेको सबैको मिलेको छ ठीक छ गोविन्द पाठक नवीन जोशी ठीक छ अब त्यसपछि अर्को क्वेशन तलका मध्ये भित्री मधेसमा पर्ने जिल्ला कुन कुन यो तपाईले उसीम चिन दासु अथवा सुमन र चिउसी दाङ घुम्न गए भन्दा यो सिन्धुली पनि पर्यो दाङ पनि पर्यो उदय पनि पर्यो उदयपुर सुर्खेत माथिका सबै सुमन र चिउसी दाङ घुम्न गए यो भित्री मधेसमा पर्ने 7 वटा जिल्ला चाहिँ सुमन र चिउसी दाङ घुम्न गए अथवा उसीमा चिन दासु जसरी पढ्दै हुन्छ अब क्वेशन नम्बर 38 मा हेरौं ठीक छ न भन्ने रामद्रेसको ठीक छ शेयर पनि गर्दिन है लाइभ हेर्ने साथीले शेयर गर्दिन तपाईहरुको लागि हामी यति गर्दै छौं भने एउटा शेयर त गर्न पाइयो नि अब क्वेशन नम्बर 38 मा हेरौं नेपालको इतिहासमा गोपाल वंशका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ यो गोपाल वंशको शासन केन्द्र माता तीर्थ थियो यो ठीक छ गोपाल वंशको अन्तिम राजा गस्ती भनेको छ यो ठीक छ अनि गोपाल वंशका 8 जना राजाले 521 वर्ष भन्दा बढी राज्य गरेका थिए ठीक छ गोपाल वंशको पेशा भैंसी पालन थियो बेठिक छ भनेको 1 र 3 ठीक अब यो अप्सन कुनमा छ त्यो राइट शासन केन्द्र माता तीर्थ थियो ठीक छ तर यिनीहरूले चाहिँ भैंसी पालन गर्थिन महिष पाल्ने भैंसी पालन गर्ने यसको अप्सन डी 1 र 3 सही 1 र 3 सही त्यसपछि क्वेशन नम्बर 39 हेरौं नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू मितिका आधारमा भनेको छ यो चाहिँ तपाईले मितिका आधारमा एउटा चाहिँ बेलायत भयो त्यसपछि बी भन्ने कुनले डी भन्यो कोही 38 को डी भनिया छ 39 को सोधे मैले है 39 मा पुगिसक्यो हामी यसको अप्सन बेलायत संयुक्त राज्य अमेरिका भारत फ्रान्स र चीन भनेको कतिमा छ सी मा अप्सन सी ठीक छ विवेक जी बेलायत संयुक्त राज्य अमेरिका भारत फ्रान्स र चीन अब 40 मा अब क्वेशन 40 मा है यो फेसबुकमा अलिकति ढिलो देखाएको छ खैर केही छैन यहाँलाई चाहिँ मैले अलि ढिलो नै भन्छु अब देखाए तपाईहरुको तलका मध्ये सुशासनका लागि प्रशासनीय कार्य सञ्चालनका आधारमा पर्ने विषय कुन हो भनेको छ पारदर्शिता पनि हो वस्तुनिष्ठता पनि हो कानुनको शासन पनि हो जवाबदेही भनेको माथिका सबै ठीक छ यो न भन्ने साथीको नि मिल्यो तपाईहरुलाई अप्सनमा चाहिँ डी आउँछ है न आउँदैन लोकसेवाले ए बी सी डी चारवटा सोध्छ
अब त्यसपछि क्वेसन नम्बर 41 मा हेरौं आर्थिक वृद्धिसँग सम्बन्धित तलको कुन भनाइ ठीक छ भनेको इकोनोमिक ग्रोथसँग रिलेटेड चाहिँ तलको कुन स्टेटमेन्ट चाहिँ राइट छ भनेको छ यसको राइट आन्सर चाहिँ एउटा आर्थिक वृद्धिले गुणात्मक परिवर्तनलाई बुझाउँछ यो भएन आर्थिक वृद्धि परिणात्मक हुन्छ भनेको यो ठीक छ बी ग हैन बी बी अब आर्थिक वृद्धि गुणात्मक ठीक छ अप्सन सी है सी इज राइट यहाँ त गुणात्मक र परिणात्मक दुईटै भनेर छ ठीक क्वेशन नम्बर 41 को सी ठीक छ अल हैन 41 को सी आर्थिक वृद्धि गुणात्मक र परिणात्मक दुवै हुन्छ भनेको छ दुवै हुन्छ अब क्वेशन नम्बर हाम्रो 42 मा छ पीआई भन्ने छ यो चाहिँ पर क्यापिटा इन्कम भन्ने अनि व्यक्तिगत आम्दानीको सन्दर्भमा कुन सही उत्तर छ भनेको छ यसको चाहिँ अप्सन सी एनआई माइनस एसएससी माइनस सीआईटी माइनस यूएनसीपी प्लस आईपीडी प्लस टीबी चाहिँ यो पीआई इक्वल टु एनआई माइनस एसएससी माइनस सीआईटी भनेर तपाईहरुले इकोनोमिकमा पढ्नु भएको होला इकोनोमिक्स अब त्यस पछाडी क्वेशन नम्बर 43 नेपालको इतिहासमा कुन घटना बस्नेत पर्यो यो भण्डारखाललाई नेपालको इतिहासमा चाहिँ कुन घटनालाई चाहिँ बस्नेत भन्दा यो भण्डारखाल सेम डेटमा कोत पर्व र भण्डारखाल सेम डेटमा एउटा कार्तिक 12 यो भण्डारखाल चाहिँ कार्तिक 12 है डेट सेम हो कोत पर्व र यसको 1903 कार्तिक 12 अब त्यसपछि क्वेशन नम्बर 44 मा हेर्नु त बालोन डी ओआर अवार्ड चाहिँ यो 2021 कसलाई प्रदान गरियो भन्दा यो लियोनल मेस्सी यो भर्खरै करेन्ट अफेयरबाट राखेको रहेछ अझै यसलाई भन्दा खेलकुदबाट राखेको प्रश्न रहेछ यो चाहिँ लियोनल मेस्सी ठीक छ विनोद केसी अब त्यसपछि क्वेशन नम्बर 45 मा समाजमा आर्थिक असमानता घटाउनु कस्तो प्रकारको कर लगाउनु उपयुक्त हुन्छ भनेको छ क्वेशन नम्बर 45 को हेर्नु त ल यो 45 को मिलाउने साथीले 45 को सी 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 ल ठीक छ यो प्रगतिशील अप्सन सी इज राइट अब यो हु इज द यो क्वेशन नम्बर 46 हेर्नु त यो 46 को राइट आन्सर अप्सन बी चार्ल्स बेबी है राइट आन्सर अप्सन बी चार्ल्स बेबेज क्वेशन आफै पढ्नु होला चार्ल्स बेबेज भन्ने यो चाहिँ डिफरेन्ट इन्जिन मलाई लाग्छ यो 1820s तिर चाहिँ यो डिजाइन भएको 1820s तिर यो चार्ल्स बेबेजले चाहिँ डिजाइन गरेको डिफरेन्ट इन्जिन 1820s तिर अब क्वेशन नम्बर हामी 47 मा जाउँ यो 47 को राइट आन्सर भनेको लोडर अ सिस्टम प्रोग्राम दैट सेट्स अफ द यो डट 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 भनेर आफै पढ्नु होला म पढ्दैन यो लोडर यो कम्प्युटर धेरैले मिलाउनु भएको थियो आज अब क्वेशन नम्बर हामी 48 व्हिच की शुड बी प्रेस टु स्टार्ट अ न्यू प्याराग्राफ इन एमएस वर्ड भन्दा इन्टर कीले तपाईले इन्टर की थिच्दै जानुभयो भने के हुन्छ नयाँ प्याराग्राफ सुरु हुन्छ नि तपाईले टाइपिङ गर्दाखेरि इन्टर की हान्दै जानुहुन्छ नि अब त्यस पछाडी क्वेशन नम्बर 49 यो 49 को राइट आन्सर कुन हुन सक्छ ल भन्नु त 49 को ल ठीक छ गोविन्द को मिल्यो रेडमी को नि ठीक छ नवीन को नि ठीक छ प्रेम को नि ठीक छ प्रेम थापा अनि हाम्रो यादव रोसामी थाक यसको लागि स्लाइड शो मेनु है स्लाइड शो मेनु भनेको अप्सन डी अब क्वेशन नम्बर 50 आजको अन्तिम प्रश्न यसको आन्सर मिलाउने रिचार्ज कार्ड यसको आन्सर मिलाउने साथीलाई चाहिँ रिचार्ज कार्ड 50 को अहिले एकछिनमा हेर्छु है म 50 को क्वेशनहरु पनि हाल्नु है क्वेशन नलेख्नु मान्ने हुँदैन क्वेशन पनि हाल्नु होला
सबैभन्दा जसले पहिलो कमेन्ट गर्यो उसलाई चाहिँ रिचार्ज कार्ड। क्वेसन नम्बर नहाले नि मान्दैन रेखा। पारु घिमिरे बी, पारु घिमिरे। ल पारु घिमिरेले सम्झिनु होला। पारु घिमिरेको ठिक छ, पहिलो नि उहाँकै कमेन्ट छ फेसबुकमा, पारु घिमिरे। तपाईँले सम्झिनु होला है पारुजी। र यसको राइट आन्सर आइपी एड्रेस भन्ने, आइपी एड्रेस भन्ने यसको आजलाई हामी यो सबै सेसनलाई क्लोज गर्छौं। भोलि पनि यहाँहरुको बिहान क्लास छ, मर्निङमा 6 बजे। भोलि बैंकिङको टपिक भित्रको चाहिँ रेमिटान्स भन्ने हुन्छ। इच्छुक साथीहरुले चाहिँ जोडिनु होला। अनि यो एक्जाम भोलि पनि 8:50 मै। हस् सबैजना शुभरात्रि।